नमस्कार, रातोकलम अनलाइन टिभी युट्युब च्यानलमा स्वागत छ साथीहरू। आज पनि मैले तपाईहरुको लागि चाहिँ एउटा भिडियो लिएर चाहिँ उपस्थित भएको छु। प्राय गरेर चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ तपाईको अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू र फेसबुकबाट अर्निङ गर्ने विशेष गरेर टिप्सहरूको साथमा चाहिँ म भिडियोहरू प्राय अपलोड गरिरहेको हुन्छु। फेरि पनि एउटा चाहिँ वेबसाइट लिएर आएको छु जहाँ चाहिँ तपाईले आफ्नै मोबाइलबाट खिचेको फोटोहरू चाहिँ बेचेर तपाईले आम्दानी गर्न सक्नुहुन्छ। तपाईले यहाँ देखिराख्नु भएको छ स्क्रिनमा चाहिँ 500px भन्ने चाहिँ एउटा वेबसाइट, एकदम यो चाहिँ भरपर्दो वेबसाइट हैन, भनौं तपाईको चाहिँ एकदम जेन्युन वेबसाइट हो, ट्रस्टेबल वेबसाइट हो हैन। यसले पनि तपाईको चाहिँ पेमेन्ट भनेको चाहिँ एकदम समयमै पे गर्छ र तपाईले यसमा पनि एकाउन्ट बनाएर चाहिँ फोटोहरु लगेर बेच्न सक्नुहुन्छ। तपाईले यहाँनिर चाहिँ स्क्रल डाउन गरेर के तल हेर्नुभयो भने यहाँ चाहिँ अब विभिन्न देशका मान्छेहरुले हैन विभिन्न किसिमको फोटोहरु चाहिँ अपलोड गरेर चाहिँ यहाँ सेलमा राखिरहेको छ। हेर्नुस्, तपाईले देख्न सक्नुहुन्छ हैन। अब सिनहरुको फोटो भयो, तपाईको डाँडा पाखा हिमालको फोटोहरु भयो, बिल्डिङको फोटोहरु भयो हैन, तपाईको चाहिँ यहाँ अब झिंगा किराहरुको फोटो भयो, तपाईको चाहिँ अन्य अब आफैले डिजाइन गरेको फोटोहरु पनि यहाँ चाहिँ राखिएको छ। तपाईले चाहिँ स्क्रल डाउन गर्दै तपाईले हेर्दै जानुभयो भने यो फोटोहरु चाहिँ सबै सेलको फोटोहरु हुन् है त। तपाईको चाहिँ अब यस्तो यो खानेकुराहरुको पनि फोटोहरु यहाँ राखिएको छ। प्लस तपाईको चाहिँ अब यो बाहिर देशहरुको पनि राम्रो राम्रो चाहिँ फोटोहरु, एकदम अट्र्याक्टिभ खालको भिडियोहरु राखिएको छ। जस्तो यहाँ चिम्पान्जीको हेर्नुस्, बाँदरको फोटो छ यहाँ, अन्य चाहिँ अब तपाईको अब धेरै यस्ता फोटोहरु चाहिँ राखेर चाहिँ यहाँ सेलमा लगाइरहेका छन् है त। अब जस्तो हामीले चाहिँ यहाँ एउटा खाता बनाउनु पर्ने छ हामीले फोटो सेलमा राख्नको लागि हैन। जस्तो अब तपाईलाई भन्दियौ हैन, तपाईले एउटा कुनै फोटो यहाँ अपलोड गर्नुभयो अनि यसको टिमले चाहिँ मनोली रिभ्यु गरेर हेरे र फोटो एप्रुभ भइसकेपछि तपाईको चाहिँ यहाँनिर आएर बस्छ, तपाईको फोटो पनि सेलमा लाग्छ हैन। जतिखेर तपाईले चाहिँ तपाईको फोटो चाहिँ मान्छेले किन्छन् त्यतिबेला भनेको चाहिँ तपाईलाई तपाई खातामा चाहिँ पैसा आउँछ। त्यसपछि एउटा चाहिँ सजिलो माध्यम पनि हो। धेरै चाहिँ अब तपाईको ट्रिक्स पनि लाउनु नपर्ने, धेरै दिमाग पनि खियाउनु नपर्ने हैन। यहाँ आएर तपाईले काम गर्नुभयो भने लङ टर्मसम्म पनि तपाईले काम गर्न सक्नुहुन्छ। अब हामीले एउटा खाता बनाउनु पर्ने हुन्छ साथी हो। अब यहाँ त्यसको लागि चाहिँ यहाँ साइन अपमा क्लिक गरौँ। साइन अपमा हामीले क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ चाहिँ जोइन 500px भनेको छ हैन। तपाईले चाहिँ यहाँ फेसबुकबाट पनि रिडाइरेक्ट गर्न सक्नुहुन्छ। तपाई आईएसओ युजर हो भने तपाईले यहाँबाट पनि गर्न सक्नुहुन्छ। तपाई अब गुगल जीमेलबाट तपाईले चाहिँ लगइन पनि गर्न सक्नुहुन्छ। अन्य इमेलबाट पनि याहू जस्तै हटमेलहरु छ भने त्यसबाट पनि गर्न सक्नुहुन्छ। त्यसोभन्दा पहिला चाहिँ हामीले अब यहाँ चाहिँ उसको एग्री एन्ड कन्डिसन र टर्मलाई चाहिँ हामीले एग्री गर्नुपर्ने हुन्छ। यो पोस्टमा क्लिक गरौँ, चेक गरौँ। त्यसपछि तपाईको चाहिँ कन्टिन्यू विथ गुगल गर्दियौ। म चाहिँ जीमेलबाट साइन अप गर्छु यहाँ। अब यति भइसकेपछि यदि तपाईसँग चाहिँ कम्प्युटरमा अथवा मोबाइलमा भनेको मल्टिपल इमेलहरु तपाईले साइन गरेर राख्नु भएको छ भने तपाईको यहाँ स्क्रिनमा यसरी देखाउँछ हैन। अब एउटै मात्रै छ भने तपाईको एउटै देखाउँछ। मेरो चाहिँ यहाँ मल्टिपल इमेल छ, त्यसले गर्दा यहाँ देखाएको छ। फर एक्जाम्पलको लागि चाहिँ म यो इमेल मार्फत चाहिँ एकाउन्ट बनाउन चाहन्छु, त्यही भएर त्यो इमेलमा मैले क्लिक गरे। जस्तो कि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ, वेलकम टु 500pxl, लेट्स गो टु नो यु एट अ लिटल भनेको छ। तपाईले यहाँ चाहिँ गएर आफ्नो फर्स्ट नेम दिने, यहाँ तल्लोमा चाहिँ तपाईको लास्ट नेम, अनि त्यसपछि तपाईले चाहिँ युजर नेम राख्न सक्नुहुन्छ आफूले इच्छाएको हैन। जस्तो म चाहिँ अब यहाँनिर चाहिँ दीप 2021 राख्छु। अनि त्यसमा चाहिँ तपाईले यसको टर्म्स एन्ड कन्डिसनलाई एग्री गर्दिने यहाँबाट। अनि तपाईले जस्ट यहाँ चाहिँ नेक्स्टमा क्लिक गर्ने। अब त्यति क्लिक गरिसकेपछि तपाई चाहिँ साइन अप भइसक्यो, तपाईको एकाउन्ट चाहिँ बनिसक्यो। अब यसमा तपाईले चाहिँ केही सेटिङहरु गर्नुपर्ने हुन्छ हैन। जस्तो तपाईले चाहिँ अब यहाँ यो प्रोफाइलको एभाटर देख्नु भएको छ हैन। तपाईले यहाँ क्लिक गर्नुभयो भने आफ्नो प्रोफाइलमा पनि लान्छ। अब यहाँ गइसकेपछि तपाईको चाहिँ यु आर अन फ्री प्रो मेम्बरशिप ट्रायल, यु हेभ अनलिमिटेड अपलोड 13 मोर डेज भनेको छ हैन। तपाईको चाहिँ यो ट्रायलमा पनि हुन्छ हैन। तपाईको यदि फोटोहरु चाहिँ अलिकति अब धेरै मात्रामा बिक्यो अनि धेरै मात्रामा मान्छेले चाहिँ किन्दियो भने यसलाई चाहिँ तपाईले पेड भर्सनमा पनि तपाईले चलाउन सक्नुहुन्छ हैन। पहिलोचोटी तपाईले ट्रायलमै चाहिँ यसको यो एकाउन्टहरु दिएको हुन्छ यसलाई। अनि तपाईले चाहिँ यसमा फोटो पनि डाइरेक्ट अपलोड गर्न सक्नुहुन्छ। तपाईले अपलोडको अप्सन देखिराख्नु भएको होला। तपाईले चाहिँ अब आफ्नो मोबाइलको ग्यालेरीमा अथवा आफ्नो कम्प्युटरको चाहिँ जुन फाइलमा राख्नु भएको छ यहाँबाट चाहिँ तपाईले क्लिक गरेर गएर चाहिँ आफ्नो फोटोहरु सिलेक्ट गर्न सक्नुहुन्छ हैन। फोटोहरु सिलेक्ट गरेर पनि राख्न सक्नुहुन्छ यहाँनिर है त। अब तपाईले कहाँ फोटो राख्नु भएको छ हैन। जस्तो मैले एउटा चाहिँ यो फोटो चाहिँ यसलाई क्लिक गर्दियौ, राखौँ यहाँनिर। तपाईको यदि फोटो चाहिँ सिलेक्ट नहुने कुरा पनि तपाईले सिलेक्ट गर्नु भएको छ भने यसलाई यहाँबाट रिमुभ पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि अब यहाँनिर के छ, लाइसेन्स दिस फोटो भनेको छ हैन। गेट
पेड फर माई फोटो विथ द 500 लाइसेन्सिङ भनेको छ हैन। तपाईले यसो गर्दा यसलाई यहाँ नगर्नुहोस् हैन। तपाईले जस्ट यसलाई पब्लिक बनाइदिनुस् हैन। यसलाई पब्लिकमा राख्दिने अनि यहाँ फोटोको टाइटल हैन जस्तो यो चाहिँ हाम्रो नेताहरुको फोटो। मैले चाहिँ यो तपाईहरुलाई एक्जाम्पलको लागि मात्रै देखाइरहेको छु हैन। प्रचण्ड माधव यसरी लेखिदिन्छु म। त्यसपछि चाहिँ यहाँ डिस्क्रिप्सन लेख्ने हैन। अब यो फोटो चाहिँ कस्तो छ त हैन। यो फोटोको चाहिँ केही डिस्क्रिप्सनहरु लेखिदिने तपाईले यहाँतिर। अनि त्यसपछि यहाँ लोकेसन हाल्दा पनि हुन्छ। अनि किवर्ड हैन। अब जस्तो कुनै मान्छेहरुले चाहिँ गुगलमा आएर कुन किवर्ड सर्च गर्दाखेरि चाहिँ तपाईको फोटो भेटोस् अथवा देखोस् भन्ने चाहनुहुन्छ त्योसँग रिलेटेड तपाईले चाहिँ यहाँतिर किवर्डहरु हाल्नु पर्ने हुन्छ। हैन जस्तो अब यहाँ चाहिँ अब फर एक्जाम्पलको लागि तपाईहरुलाई भन्दिउँ हैन। अब यो फोटो भेट्नको लागि कसरी गर्नु पर्यो भने अब एनसीपी लिडर्स भनेर यसरी तपाईले कमा हाल्नुभयो भने हुन्छ हैन। त्यसपछि अब प्रचण्ड हाल्दा पनि भयो हैन। डाइरेक्ट प्रचण्ड हाल्दा पनि भयो। अनि त्यसपछि चाहिँ माधव हाल्दा पनि भयो। अथवा चाहिँ तपाईको नेपाल कम्युनिस्ट पार्टी भनेर हाल्दा पनि भयो। अथवा तपाईले एनसीपी मात्रै राख्नुभयो भने पनि हुन्छ। यो फोटो चाहिँ आउँछ किनभने हामीले रिलेटेड किवर्ड सर्चहरु यहाँ राखिसकेपछि अब यो किवर्डहरु चाहिँ तपाईको गुगलमा र्यांक गर्ने बित्तिकै भनेको चाहिँ उनीहरुले यो किवर्डहरु चाहिँ गुगलमा आएर खोज्यो भने यो फोटो चाहिँ शो गर्छ। अनि त्यसो भएपछि अब यहाँ तल चाहिँ तपाईको किवर्ड सजेस्टहरु पनि दिएको छ हैन। मेचर वुमेन अथवा चाहिँ तपाईको हरिजन्टल 3 पिपल हैन। फोटोग्राफी यङ वुमेन आउटडोर्स डे भनेर तपाईले यिनीहरु पनि सिलेक्ट गरेर राख्न सक्नुहुन्छ। अनि क्याटेगोरी तपाईको चाहिँ अब सिलेक्टेड गर्नुपर्ने हुन्छ। यो कुन क्याटेगोरी मार्फतको चाहिँ फोटो हो हैन। तपाईले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। एनिमल्स आउटडोर हैन। अब चाहिँ सेलिब्रिटीज हैन। अब यहाँ चाहिँ के छ तपाईको चाहिँ अब कन्ट्याक्ट फ्यामिली फ्यासन फिल्म आर्ट हैन फुड जर्नलिस्ट तपाईको चाहिँ अब यहाँ विभिन्न किसिमको क्याटेगोरीहरु यहाँ पाइन्छ। तपाईले फोटो अनुसार चाहिँ फोटोले चाहिँ सुहाउँदो खालको सुट गर्ने खालको चाहिँ एउटा टाइटल तपाईले यहाँ चाहिँ सिलेक्ट गर्नुहोस्। अनि त्यसपछि तपाईले चाहिँ राख्न सक्नुहुन्छ। त्यो फोटोलाई चाहिँ तपाईले सेलमा राख्न सक्नुहुन्छ। अब म अहिलेको लागि चाहिँ यो पोलिटिक्सको लागि चाहिँ यहाँ दिएको छैन हैन। पोलिटिशियनको लागि त्यसले गर्दाखेरि चाहिँ म पिपल मात्रै जस्ट सिलेक्ट गर्छु। र त्यसपछि तपाईको चाहिँ एड वाटरमार्क पनि तपाईले गर्न सक्नुहुन्छ यहाँतिर। तपाईको फोटोमा चाहिँ अब मान्छेले यो यतिकै हाल्यो भने चाहिँ गुगलमा खोज्दाखेरि तपाईको फोटो देखिन्छ। देख्दाखेरि चाहिँ तपाईको चाहिँ के हुन्छ भने वाटरमार्क देखेन भने डाइरेक्ट डाउनलोड गरेर युज गर्छन् मान्छेले हैन। त्यसो हुँदाखेरि तपाईले चाहिँ यो एड वाटरमार्कमा चाहिँ चेक गर्नु होला। यो अनचेक हुन्छ सुरुमा बाइ डिफल्ट। यसलाई चेक गर्नुहोस्। त्यसपछि यसलाई जस्तो अपलोड गरिदिनुस्। अब यति भएपछि यहाँ तपाईले देख्नु भएको छ माथि फोटो सक्सेसफुली अपलोडेड भनेको छ हैन। यो मेरो फोटो अपलोड भइसक्यो यहाँनिर हैन त। अब यति भइसकेपछि चाहिँ अब हामीले के गर्नुपर्छ भने अरु पनि सेटिङहरु गर्नुपर्ने हुन्छ। यही जानुस् तपाई। यो चाहिँ हाम्रो प्रोफाइलको माथि एभाइटर देखाएको छ त्यहाँ गएर चाहिँ तपाईले के गर्नुस् भने यहाँ अर्निङमा जानुहोस् हैन। अर्निङमा गइसकेपछि भनेको तपाईले पेमेन्ट मेथडहरु चाहिँ यहाँ सेट गर्नुपर्ने हुन्छ। तपाईले लिटरली यहाँ चाहिँ म भन्दिन्छु हैन। अब अलिकति अब आफैले गर्दै गयो भने भिडियो लामो हुन्छ। त्यसो भएको हैन तपाईलाई चाहिँ म जस्ट आइडिया दिन्छु। यहाँ आइसकेपछि तपाईले के गर्नु भन्दाखेरि अर्निङ्स देख्नु भएको छ एउटा पे आउट र पे आउट सेटअप भनेको छ हैन। यदि तपाईको पे आउट भइसकेको छ तपाईको फोटो कसैले किनिसकेको छ भने चाहिँ यहाँनिर पैसा देखाउँछ तपाईको। अब अहिले मेरो फोटो भर्खर लोड भएको छ हैन। किनेको छैन त्यसले गर्दाखेरि यहाँ 00 शो गरिरहेको छ। अनि अवेलेबल अर्निङ भनेको चाहिँ तपाईको फोटोबाट कति प्राप्त गर्नुभयो कति पैसा कमाउनु भयो यहाँ देखाउँछ डलरमा US डलरमा। त्यसपछि तपाईले यो पेमेन्टहरु लिनको लागि के गर्नु पर्यो भन्दाखेरि तपाईले चाहिँ पे आउट सेटिङ गर्नु पर्यो। यहाँ पे आउट सेटिङमा गएर जस्ट क्लिक गर्नुस्। तपाईको पे आउट सेटिङ क्लिक गर्ने बित्तिकै यहाँनिर चाहिँ तपाईले जम्मा 4 वटा कन्डिसन 4 वटा चाहिँ स्टेप पूरा गर्नुपर्ने हुन्छ। पहिला एड्रेस हाल्नुपर्ने हुन्छ, पेमेन्ट मेथड हाल्नुपर्ने हुन्छ र टेक्स्ट फर्म। अनि तपाई यदि USA भित्रको मान्छे हो भने चाहिँ तपाईले टेक्स्ट पे गर्नुपर्छ हैन। त्यसको लागि टेक्स्ट फर्म बेग्लै हुन्छ। अनि तपाईको लागि चाहिँ लास्टमा भनेको डन गरिसकेपछि तपाईको पे आउट चाहिँ सेटिङ हुन्छ। अब तपाईको जति बेला चाहिँ त्यो अघि हामीले हालेको फोटो थियो हैन त्यो फोटो चाहिँ अब बिक्रीमा छ अहिले बिक्रीमा जान्छ। अनि त्यो बिक्री भइसक्यो यदि किने भने त्यसपछि चाहिँ आको पैसा भनेको तपाईको त्यो अर्निङमा देखाउँछ है त साथीहरु। अब तपाईले यहाँनिर चाहिँ एड्रेसमा अब कन्ट्याक्ट आफ्नो इमेल हाल्ने। अनि यहाँनिर तपाईले चाहिँ एउटा
कुरा चाहिँ के ध्यान दिनुपर्छ भने टाइप भनेको तपाईको कम्पनी अथवा इन्डिभिजुअल हैन। तपाईले कम्पनी बनाउनु भने अलि लफडा हुन्छ सेटिङमा हैन। तपाईको पेआउट सेटिङमा चाहिँ विभिन्न किसिमको प्यान नम्बरहरु के माग्छ। त्यसले गर्दा तपाईले चाहिँ यहाँ इन्डिभिजुअल बनाउनुस् हैन। इन्डिभिजुअलमा क्लिक गरेर तपाईले आफ्नो यहाँ चाहिँ इमेल एड्रेस हाल्नुस्, तपाईको फोन नम्बर हाल्नुस् हैन। त्यसपछि अब फर्स्ट नेम हाल्नुस्, अनि तपाईको मिडल नाम छ भने मिडल नेम हाल्नुस्, अनि लास्ट नेम हाल्नुस्, तपाईको अब एड्रेस हाल्नुस् हैन, कहाँको तपाई हुनुहुन्छ। जस्तै म चाहिँ अब लेटाङ 1 मोरङको मान्छे भइसकेपछि म लेटाङ 1 मोरङ हाल्छु। अनि त्यसपछि अब एड्रेस 2 छ भने पनि गर्दा पनि भयो, नभए एड्रेस 2 छोड्दा पनि हुन्छ हैन। सिटी कहाँ हो तपाईको, मेरो मोरङ हो हैन। अब तपाईको चाहिँ अब जिप कोडको बारेमा तपाईलाई थाहा छैन भने आफ्नो जिप कोड खोज्नको लागि चाहिँ तपाईले जस्ट गुगलमा जाने, गुगलमा गएपछि अब कहाँको जिप कोड खोज्न चाहनुहुन्छ हैन। अब जस्तो म लेटाङको चाहिँ जिप कोड खोज्छु हैन। तपाईको लेटाङ पोस्टल कोड मैले खोजे भने यहाँ चाहिँ गुगलमा भेट्छु म। अनि तपाईले देखिरहनु भएको छ लेटाङको पोस्ट कोड भनेको यो मेरो पोस्ट कोड हो। यसलाई चाहिँ जस्ट कपी गर्ने, अनि त्यसपछि ल्याएर चाहिँ यहाँनिर पेस्ट गरिदिने। पेस्ट गरिदिएपछि कन्ट्री कहाँ हो भन्दाखेरि हामी नेपाली भएपछि नेपाल हो। अवश्य हामीले नेपाल सिलेक्ट गरिदिने। त्यसपछि तपाईले नेक्स्ट गर्नुभयो भने तपाई कहाँ आउनुहुन्छ भन्दाखेरि 2 मा आउनुहुन्छ यहाँनिर है त। यहाँ 2 मा आउनुहुन्छ। अनि 2 मा तपाईको पेमेन्ट मेथड आफ्नो चाहिँ बैंक एकाउन्टहरु स्विफ्ट कोडहरु हाल्नुपर्छ तपाईले त्यहाँनिर हैन। तिनीहरु पुरा गरिसकेपछि तपाईको एउटा टेक्स्ट फर्म खुल्छ। टेक्स्ट फर्ममा तपाईले चाहिँ खासै केही पनि भर्न पर्दैन। त्यहाँ चाहिँ नाम र इमेलहरु सोधिएको हुन्छ। तपाईले जस्ट इमेल हाल्दिने अनि नाम हाल्दिने। यदि त्यहाँ तपाईको चाहिँ प्यान नम्बर सोधेको छ भने अब तपाईले प्यान नम्बर बनाउनु भएको छ भने प्यान नम्बर हाल्दा पनि हुन्छ हैन। प्यान नम्बर यदि तपाईसँग छैन भने तपाईले आफ्नो नागरिकता नम्बर अथवा आफ्नो पासपोर्ट नम्बर हाल्ने पनि हुन्छ। त्यसपछि लास्टमा डनमा तपाईले क्लिक गर्ने। यति भएपछि तपाईको चाहिँ सेटिङ भयो, अब पेमेन्ट सेटिङ पनि भयो हैन। यदि तपाईले कन्फ्युजन हुनुहुन्छ भने अब यो चाहिँ पुरा भिडियो बनाएर देखाउनुस् यो चाहिँ पेमेन्ट मेथडको भन्नुहुन्छ भने त्यसको लागि म छुट्टै एउटा भिडियो बनाउँला। तपाईले चाहिँ अब यो भन्दा अगाडि पनि पेमेन्टको यस्तै खालको चाहिँ फोटो बेचेर पैसा कमाउन सकिने वेबसाइटको बारेमा मैले चाहिँ 2-3 वटा भिडियो बनाइसकेको छु। तपाईले त्यो हेर्नुभयो भने अवश्य पनि यो गर्न सक्नुहुन्छ। यदि हेर्नु भएको छैन भने पनि साथीहरु युट्युब च्यानलमा गएर चाहिँ मेरो च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ। अनि यति भयो साथीहरु। अब खासै हामीले बुझ्नुपर्ने अरु कुरा के छ भन्दाखेरि यहाँ पहिला सेटिङमा हेरौं। सेटिङमा भनेको चाहिँ हाम्रो नाम देखाउँछ युजर नेम हैन। तपाईले चाहिँ युजर नेम भनेको साइन इन गर्दाखेरि यही मात्रै टाइप गरेर पासवर्ड टाइप गर्नुभयो भने हुन्छ। तपाईले इमेल एड्रेस देखाइरहेको छ हैन, इमेल एड्रेस। अनि त्यसपछि यहाँ फोन नम्बर देखाउँछ। अहिले मैले फोन नम्बर एड गरेको छैन हैन। त्यसपछि अब फर्स्ट नेम देखाउँछ, लास्ट नेम देखाउँछ। अब बर्थडे कहिले हो आफूले बर्थडे यहाँ सिलेक्ट गर्ने हैन। जस्तो मेरो 01/23/1998/7 हो। यतिको चाहिँ तपाईले बर्थडे सिलेक्ट गर्ने। अनि तपाईको जेन्डर सिलेक्ट गर्ने। म मेल हो, मेल सिलेक्ट गरे। अनि त्यसपछि चाहिँ तपाईले यति गरेर सेभ गरिदिसकेपछि तपाईको चाहिँ यहाँ सेटिङ बन्यो। अनि अब सेक्युरिटीमा तपाईले यहाँ पनि हेर्ने। यहाँ हेर्पछि अब 2 फ्याक्टर अथेन्टिकेसन तपाईले यदि अन गर्नुहुन्छ भने तपाईले यहाँनिर चाहिँ जस्ट यसलाई चाहिँ अन गर्ने या पासवर्ड हाल्ने हैन। म चाहिँ गर्दिन। यो फ्याक्टर भनेको चाहिँ के भन्दाखेरि अब तपाईको यदि इमेल एड्रेस कसैलाई थाहा छ, तपाईको पासवर्ड थाहा छ भने कसैले चाहिँ अर्कै कम्प्युटरबाट अर्कै मोबाइलबाट चाहिँ लगइन गर्न खोज्यो भने तपाईलाई त्यसको नोटिफिकेसन आउँछ। र म्यानेज क्रेडिट कार्ड्स भनेको छ हैन। तपाईले यहाँ आएर चाहिँ आफ्नो क्रेडिट कार्डहरु पनि राख्न सक्नुहुन्छ। यो इमेल नोटिफिकेसन भनेको केही पनि हैन। यसलाई खासै छोडिदिनु पनि हुन्छ। टोगल अल नोटिफिकेसनमा यसलाई चाहिँ तपाईले अफ गरिदिनु भयो भने हुन्छ। अनि त्यसपछि अब हामीसँग अर्को के छ भन्दाखेरि अनि तपाईले यदि यहाँनिर काम गर्नुभयो अलिकति यो वेबसाइट पनि अलि उचित छैन भने तपाईलाई लाग्यो भने यहाँ एकाउन्ट डिएक्टिभेट गरिदिनु भयो भने यो एकाउन्ट डिएक्टिभेट पनि हुन सक्छ है। तपाईको डिलिट हुन सक्छ। तर तपाईसँग एउटा रिमेम्बर गर्नुपर्ने कुरा के भन्दाखेरि तपाईले जुन एकाउन्टबाट पहिला यो 500 पिक्सलमा आएर चाहिँ एकाउन्ट बनाएर क्रिएट गरेर चाहिँ फोटोहरु अपलोड गर्नु भएको छ भने यदि त्यो इमेल एड्रेसबाट फेरि तपाईले चाहिँ एकाउन्ट बनाउँछु भन्नुभयो भने चाहिँ यो वेबसाइटलाई लिदैन है। तपाईले अर्कै इमेलबाट बनाउनु पर्ने हुन्छ। र साथीहरु यति भइसकेपछि तपाईले अब यहाँ गएपछि तपाईले यहाँ सेभमा चेन्ज गरिदिनुस्। सेभ चेन्ज गरिदिनुस्। अब इन्फर्मेसन सक्सेसफुली चेन्ज भनेको छ है। अनि त्यसपछि भनेको फोटो लोड गर्ने पनि मैले तपाईलाई सिकाइसके है। अब पेमेन्ट मेथडको बारेमा पनि भनिसके मैले। अब बाँकी कुराहरु के छ तपाईहरुले मैले छुट्याएको कुराहरु छ भने कमेन्ट गरिदिनु होला। र साथीहरु आजको टपिक भनेको यति नै। र जाँदै साथीहरु फेरि पनि रातोकला अनलाइन टिभी युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला। र भिडियोलाई मन परे लाइक गर्नु होला, शेयर गर्नु होला र सँगै रहेको बेल आइकनलाई क्लिक गरेर अलमा थिच्न नबिर्सिनु होला ताकि भविष्यमा मैले अपलोड गरेको यस्तै उपयोगी भिडियोहरुको नोटिफिकेसन सबैभन्दा पहिला
प्राप्त तपाईँलाई हुनेछ।